सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति कार्यक्रम इन्द्रेणीमा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। इन्द्रेणी अन्तर्गत आज हामी आर्थिक प्रसङ्ग लिएर उपस्थित भएका छौँ। कार्यक्रममा आज हामी साताभरका महत्त्वपूर्ण आर्थिक प्रसङ्ग, कृषि सम्बन्धी प्रसङ्ग र चिनिया अवधारणाको बेल्ट एन्ड रोड इनिसिएटिभ्स BRI-मा नेपालको सहभागिता, पूर्वाधार विकासमा यसको महत्त्व लगायतका विषयमा एकजना विज्ञसँग गरिएको कुराकानी लिएर उपस्थित भएका छौँ। कार्यक्रमको सुरुमा यो साताका महत्त्वपूर्ण आर्थिक प्रसङ्ग। सरकारले सामाजिक सुरक्षा कोषमा रोजगारदाता र श्रमिकले आउँदो साउन 1 देखि योगदान गर्न लगाउने भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले स्थापना गरेको कोषमा सूचीकृत रोजगारदातामा कार्यरत श्रमिकले मात्रै योगदान गर्न पाउने व्यवस्था छ। सूचीकृत हुन असार मसान्तसम्मको समय दिएको छ। प्रधानमन्त्री KP शर्मा ओलीले रोजगारदाता र श्रमिककै सहमतिमा ल्याइएको सामाजिक सुरक्षा कार्यक्रम पूर्ण रूपमा व्यवहारमा लागू गराउने जिम्मेवारी सरकारले लिएको बताउनु भएको छ। उहाँले भन्नुभयो, रोजगारदाता र श्रमिकको सहमतिमै ल्याइएका न्यूनतम तलब र सामाजिक सुरक्षालाई सरकारले व्यवहारमै लागू गराउनेछ। सरकारले यो पूरा गर्न लगाउँछ, उद्यमीहरूले ती कुरा पूरा गर्नुपर्छ। प्रधानमन्त्री ओलीले असल श्रम सम्बन्ध कायम गर्न सामाजिक सुरक्षा लागू भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले भन्नुभयो, उद्यमीले आफ्नो लगानी सुरक्षित हुने गरी अनुकूल काम गर्नुपर्छ। मजदुरले प्रसन्न मुद्रामा काम गर्न पाउनुपर्छ। यसमा सरकारले संयोजन गर्नेछ। मजदुरमाथि अन्याय गरेर समस्याको समाधान खोज्नु हुँदैन, न्याय दिएर समाधान गर्नुपर्छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले साउनदेखि नै योगदान गर्ने रोजगारदाता र श्रमिकलाई सेवा दिन आवश्यक संयन्त्र बनाइसकेको बताउनुभयो। ट्रेड युनियनहरूले श्रमिकहरूले योगदान सुरु गरेको पहिलो वर्ष 10 लाख श्रमिकलाई समेट्नुपर्ने माग गरेका छन्। अर्थ मन्त्रालयले थप बजेट नदिँदा असारे धानका लागि मल अभाव हुने भएको छ। अर्थले अनुदान घटाउने शर्तसहित बजेट दिने जनाएपछि खरिद प्रक्रियामा अन्यल भएको हो। कृषि मन्त्रालयका एक अधिकारीले भने, अर्थले थप बजेट पुसमा नै निकासा गरिदिएको भए ग्लोबल टेन्डर मार्फत खरिद हुन्थ्यो। शर्त पूरा गर्न भनेपछि सङ्कट भयो। खरिद गर्न आदेश दिँदा पैसा निकासा हुने नहुने अन्यल भयो। मन्त्रालयका अनुसार विगतका वर्षको पनि 51 करोड रुपियाँ बक्यौता बाँकी छ। थप ठूलो रकम भएपछि आपूर्तिकर्ता कम्पनीहरू हिचकिचाएका छन्। कृषि सामग्री व्यवस्थापन तथा प्रविधि शाखाका वरिष्ठ कृषि प्रसार अधिकृत नेत्रबहादुर भण्डारीका अनुसार अर्थको शर्तसहित मन्त्रालयले युरिया मलको अनुदान 70%बाट 57%मा झार्ने प्रस्ताव तयार पारेको थियो। 12% अनुदान हटाउँदा प्रति किलो 6 रुपियाँ बढ्ने मन्त्रालयको दाबी थियो। यस्तै DAP मलमा प्रति किलो 32% अनुदान दिँदै आएको छ। भारतमा DAP महँगो हुँदा मल तस्करी हुँदै आएको जनाएको छ। DAP-मा पनि प्रति किलो 6 रुपियाँ बढाएर बिक्री गर्ने मूल्य समायोजनका लागि प्रस्ताव मन्त्री परिषदमा पठाइएको थियो। मुलुकमा वार्षिक 7 लाख टन रासायनिक मल चाहिन्छ। सरकारले चालु आर्थिक वर्षमा मल खरिद गर्न 6 अर्ब रुपियाँ विनियोजन गरेको थियो। सो रकमबाट 2,25,000 टन मल भित्रिएको छ। मल अपुग भएपछि अर्थसँग थप बजेट माग गरेको थियो। आन्तरिक राजस्व विभागले कर्जा सूचना केन्द्रलाई मूल्य अभिवृद्धि कर भ्याट तिर्न पत्राचार गरेको छ। मूल्य अभिवृद्धि कर सम्बन्धी निर्देशिकाको व्यवस्था विपरीत विभागले केन्द्रलाई कर तिर्न पत्राचार गरेको हो। मूल्य अभिवृद्धि कर निर्देशिकाको परिच्छेद 4 को 17 मा वित्तीय सेवामा भ्याट नलाग्ने व्यवस्था उल्लेख छ। केन्द्रको स्थायी लेखा नम्बर प्यान प्रमाणपत्रमा यसका काम कारबाहीलाई वित्तीय सेवा भित्रै राखिएको छ। प्यानमा दर्ता हुँदा आन्तरिक राजस्व विभागले केन्द्रको कामलाई वित्तीय सेवाहरू अन्तर्गत नै राखेकाले कानून बमोजिम भ्याट तिर्नु नपर्ने केन्द्रका प्रमुख कार्यकारी अधिकृत अनिल चन्द्र अधिकारीले बताउनुभयो। उहाँले भन्नुभयो, हाम्रो काम बैंक तथा वित्तीय संस्थालाई कर्जा सम्बन्धी सूचना दिने हो। यसकारण यो वित्तीय सेवा अन्तर्गत नै पर्छ। दर्ता गर्दा आफै वित्तीय सेवा भनेर दिने, अहिले आएर कानून विपरीत कर भुक्तानी गर भन्नु न्यायोचित भएन। वित्तीय संस्थालाई ऋण सम्बन्धी नै सूचना दिइने भएकाले त्यो वित्तीय सेवा नै भएको उहाँले दावी गर्नुभयो। केन्द्रलाई कर लगाउँदा यसको भार ऋणीलाई पर्ने भएकाले त्यो वित्तीय क्षेत्रको विकास तथा वित्तीय पहुँच विस्तारमा प्रति उत्पादक हुने उहाँको भनाइ छ। विभागले केन्द्रलाई 2061 सालमा प्यानमा दर्ता गरेको थियो। केन्द्रलाई प्रदान गरिएको प्यान प्रमाणपत्रमा कारोबारको किसिममा वित्तीय सेवाहरू उल्लेख छ। सोही व्यवस्थाका आधारमा केन्द्रले भ्याट भुक्तानी नगरेको हो।
टेलिकम सेवा प्रदायक एनसेलको आमदामी र नाफा दुवै घटेको छ। एनसेलको मातृ कम्पनी आजिएटाले सार्वजनिक गरेको सन् 2018 को वार्षिक प्रतिवेदनमा नेपाल सरकारले बढाएको करको दायराका कारण नाफा घटेको दावी गरिएको छ। एनसेलले गत वर्ष 57 अर्ब 50 करोड आमदानी गरेको थियो। सबै कर भुक्तानीपछि नाफा 15 अर्ब 30 करोड मात्रै भएको तथ्याङ्क सार्वजनिक गरिएको छ। यो आमदानी र नाफाको तथ्याङ्क सन् 2017 को भन्दा कम हो। सन् 2017 मा एनसेलले 58 अर्ब बढी आमदानी गरी करिब 19 अर्ब नाफा कमाएको थियो। चालु आर्थिक वर्षमा सरकारले भोइस सेवातर्फको दूरसञ्चार सेवा दस्तुर 11% बाट बढाएर 13% पुर्याएको थियो। यस्तै टेलिकम कम्पनी डाटातर्फ पनि 13% दूरसञ्चार सेवा दस्तुर लगाउने निर्णय गरेको थियो। डाटामा सरकारले एकैपटक 13% दस्तुर लगाउने निर्णय गरे पनि एनसेल सहित नेपालमा सञ्चालित सेवा प्रदायकले यसको मूल्य बढाएका छैनन्। एनसेलले पनि सरकारले थप गरेको सेवा शुल्क आफ्नै आमदानीबाट तिर्ने घोषणा गरेको थियो। यो वर्ष टेलिकम कम्पनीको कर्पोरेट करको दायरा पनि 25% बाट बढाएर 30% पुर्याइएको छ। यसलाई पनि कम्पनीले आफ्नो नाफा घट्नुको कारण मानेको छ। स्थापनाको 2.5 दशकपछि राष्ट्र बैंकले नेपाल स्टक एक्सचेन्ज नेप्सीमा रहेको आफ्नो शेयर बिक्री गर्ने प्रक्रिया थालेको छ। यसअघि पटक पटक नेप्सीमा रहेको शेयर बिक्री गर्ने चर्चा चले पनि त्यसले मूर्त रूप पाउन सकेको थिएन। यसपटक भने राष्ट्र बैंकको सञ्चालक समितिले शेयर बिक्रीबारे निर्णय गरेर स्वीकृतिका लागि अर्थ मन्त्रालयमा पठाउन लागेको छ। राष्ट्र बैंकका एक उच्च अधिकारीले भने सञ्चालक समितिबाट निर्णय भइसकेको छ, अब छिटै शेयर बिक्रीका लागि टेन्डर आह्वान गर्छौं। अर्थ मन्त्रालयले सहमति दिए लगतै बिक्री प्रक्रिया सुरु हुने अधिकारीले बताए। राष्ट्र बैंकले नेप्सीमा रहेको आफ्नो शेयर बिक्रीका लागि अर्थ मन्त्रालयको स्वीकृति लिनुपर्ने अनिवार्य व्यवस्था छैन। त्यही पनि राष्ट्र बैंकले अर्थ मन्त्रालयको स्वीकृति लिन चाहेको हो। राष्ट्र बैंकले बनाएको मापदण्ड अनुसार सरकारी संस्थान र पब्लिक लिमिटेड कम्पनीले नेप्सीको शेयर खरिद गर्न पाउनेछन्। ती कम्पनीलाई कम्तीमा 5 देखि बढीमा 15% शेयर किन्न पाउने छुट राष्ट्र बैंकले दिने भएको छ। यो धितोपत्र बजार सञ्चालन नियमावली भन्दा फरक हो। कुनै पनि कम्पनी वा संगठित संस्थाले धितोपत्र बजारको 10% भन्दा बढी धेरै शेयर खरिद गर्न नपाउने व्यवस्था छ। नेपाल आयल निगमले पुरानो मापदण्ड अनुसार सञ्चालन गरिएका पेट्रोल पम्प व्यवस्थित गर्न सकेको छैन। नेपालगञ्ज र कोहलपुरका पुराना पेट्रोल पम्प निगमको मापदण्ड र शर्त अनुकूल नभएको सरकारवालाले गुनासो गरेका छन्। निगमले पेट्रोलियम पदार्थ विक्रेता विनियमावली संशोधन गरेर आधुनिक प्रविधि सहितका सुरक्षित पम्प खोल्ने योजना अघि सारे पनि पुरानालाई व्यवस्थित गर्नै सकेको छैन। नयाँ मापदण्डमा 40 मिटर मोहडाको लम्बाइ र 17 मिटर चौडा हुनुपर्ने उल्लेख छ। नेपालगञ्ज स्थित पुष्पलाल चोकमा रहेको बागेश्वरी पम्प 4 लेन सडकसँगै जोडिएको छ। एउटा मात्र पम्प छ, त्यहाँ ठूला ट्रक, टिपर र गाडी पेट्रोल भरेपछि सहजै इन र आउट हुने सुविधा छैन। विनियमावलीमा भने जस्तै अपाङ्ग मैत्री शौचालय, महिला र पुरुषका लागि छुट्टा छुट्टै शौचालय, खानेपानीको व्यवस्था, सेवाग्राही बिसौनी स्थल लगायतका सुविधा भनाइमा मात्रै सीमित छन्। कोहलपुर स्थित धिताल एन्ड धिताल ट्रेडर्सको अवस्था पनि उस्तै छ। धम्बोजी चोक नजिक रहेको वीरसिंह थापा सञ्चालक रहेको पेट्रोल पम्पमा शौचालय नै छैन। 2वटा ट्रक डिजेल राख्न लाइन लागे भने मूल राजमार्गमा सवारी साधन प्रभावित हुने गरेको छ। विश्वकै सर्वाधिक ठूलो उड्डयन बजार बन्न लागेको चीनले पछिल्लो 1 दशक यता आफ्नै जहाजहरू निर्माण गरिरहेको छ। यो क्षेत्रमा पश्चिमा उत्पादकको दबदबा कमजोर गराउनु उसको लक्ष्य रहेको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। यद्यपि चीनले कमर्सियल एयरक्राफ्ट कर्पोरेसन कोम्याक मार्फत निर्माण गरेका जहाज आलोचित बनिरहेका छन्। चीनले बनाएका जेट विमानले निकट भविष्यमै बोइङ र एयरबसलाई टक्कर दिने अनुमान गरिएको छ। विज्ञहरू केसम्म भन्छन् भने समयक्रममा सरकारी सहयोगको कोम्याकले यो क्षेत्रका सम्पूर्ण स्थापित खेलाडीहरूलाई चुनौती दिनेछ। चीन सरकारले व्यापक महत्त्व दिएका उच्च प्राविधिक निर्माण मध्ये कोम्याक एक हो। एनडियू एनालिटिक्सका संस्थापक सुकुर युसुफ भन्छन्, बजार हल्लाउने चिनिया क्षमतालाई कम आँक्न सकिँदैन। उड्डयन क्षेत्र सम्बन्धी सुझाव दिने युरोपेली र अमेरिकी उत्पादनको दोधाधिकार रहेको बजारमा तेस्रो पक्षले हस्तक्षेप गर्ने संकेत देखिन्छ। त्यो तेस्रो पक्ष सायद चीन हो। यसमार्फत उड्डयन क्षेत्रको परिदृश्य परिवर्तन हुने सम्भावना देखिएको युसुफको भनाइ छ। साताका महत्त्वपूर्ण आर्थिक प्रसङ्गपछि कार्यक्रममा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी चिनिया अवधारणाको बेल्ट एन्ड रोड इनिसिएटिभ्स BRI मा नेपालको सहभागिता, पूर्वाधार विकासमा यसले पार्ने प्रभाव लगायतका विषयमा एकजना विज्ञसँग गरिएको कुराकानी लिएर आउनेछौँ। साथमा कृषि सम्बन्धी साताका महत्त्वपूर्ण समाचार पनि बाँकी नै छन्। कार्यक्रम इन्द्रेणी सुन्दै गर्नुहोला। 7 रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति।
कार्यक्रम इन्द्रेणी। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। आज बिहिबार हो, हामी आर्थिक गतिविधि प्रस्तुत गरिरहेका छौं। चिनिया अवधारणाको बेल्ट एन्ड रोड इनिसिएटिभ्स BRI मा नेपालको सहभागितालाई लिएर अन्तर्राष्ट्रिय चासो बढेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको हालै सम्पन्न चीन भ्रमणका क्रममा समेत BRI अवधारणामा रहेर नेपालको पूर्वाधार, कनेक्टिभिटी लगायतका अधिकांश विषयमा चिनिया समकक्षी सी जिनपिङसँग उच्च स्तरीय छलफल भएको छ। BRI मार्फत एसिया, युरोप र अफ्रिकासम्म साझा सञ्जाल विस्तार गर्ने चिनिया अवधारणामा 50 भन्दा बढी राष्ट्रले सहभागिता जनाइसकेका छन्। रेल र सडक सञ्जालसँगै व्यापारका लागि कोसे ढुङ्गा मानिएको BRI मा नेपालले सहभागिताको प्रतिबद्धता जनाएको छ। यसै सन्दर्भमा हामीले बेजिङ स्थित पेकिङ विश्वविद्यालयमा थ्योरिटिकल इकोनोमिक्समा विद्यावारिधि गरिरहेका आशिष अधिकारीलाई नेपालको हितमा BRI को महत्व के हो भनी सोधेका छौं। एकदमै महत्त्वपूर्ण कुरा हो, किनभने हामीले पहिलो बेल्ट एन्ड रोड फोरममा कुनै पनि एउटा पार्टिसिपेसन चाहिँ जनायौं, तर हामीले कुनै पनि प्रोजेक्ट्स अथवा कुनै पनि फ्रेमवर्क भित्र पार्न सकेका थिएनौं हाम्रो प्रोजेक्ट्सहरूलाई। अब हाम्रो एउटा ट्यान्जिबल प्रोजेक्ट नै त्यसमा पर्नु भनेको चाहिँ हाम्रो लागि ठूलो उपलब्धि हो जस्तो लाग्छ मलाई। र नेपालको पर्सपेक्टिभबाट हेर्दाखेरि हाम्रो नेपालको फरेन पोलिसीको एउटा डाइमेन्सनलाई स्टडी गर्नुपर्छ। हाम्रो नेपालको फरेन पोलिसीको डाइमेन्सन भनेको जहिले पनि हामी इन्डो सेन्ट्रिजमबाट कसरी बाहिर जाने भन्ने प्रक्रियामा रहेको छ। विशेष गरी तपाईँ दुईजना स्कलर्सहरू, एकजना प्र्याक्टिसनर, एकजना स्कलर भन्छु म चाहिँ, यदुनाथ खनाल र श्रीधर खत्री, उहाँहरूको कन्सेप्ट भन्छु म चाहिँ। श्रीधर खत्री सरको चाहिँ इन्डो सेन्ट्रिजमबाट बाहिर भन्ने र यदुनाथ खनाल उहाँको चाहिँ नन आइसोलेसनिस्ट पोलिसी भनेर हामी चाहिँ अलिकति ग्लोबल पर्सनालिटी बनाउन खोजिराखेका हौँ त्यो इन्डो सेन्ट्रिजमबाट बाहिर निस्किनको लागि। र यसमा मेरो आफ्नो ओपिनियन चाहिँ कस्तो छ भन्दाखेरि पोलिटिकल्ली हामीले त्यो पर्सनालिटी चाहिँ बनायौँ, विभिन्न इन्टरनेसनल अर्गनाइजेसन्सहरूमा मेम्बर भयौँ, त्यसमा एक्टिभली पार्टिसिपेट पनि गऱ्यौँ। तर इकोनोमिकल्ली हामी चाहिँ अझै पनि इन्डो सेन्ट्रिक बाटोमा चाहिँ अझै भित्र अझै इन डेप्थमा पुगिरहेका थियौँ। व्यापार घाटाहरू हेर्नुभयो भनेदेखि, अब अरू विभिन्न कुराहरू इन्डिकेटर्सहरू हेर्नुभयो भनेदेखि इकोनोमिकल्ली, अब यो बेल्ट एन्ड रोड इनिसिएटिभ चाहिँ इकोनोमिकल्ली त्यो इन्डो सेन्ट्रिजमबाट बाहिर निस्किने एउटा पार्ट हो जस्तो लाग्छ। त्यही भएर मेरो विचारमा चाहिँ एकदम महत्त्वपूर्ण एस्पेक्ट हो। इन्टरनेसनल फोरमहरू हाम्रो सहभागिता जनाउँछौँ, त्यसमा प्रतिबद्धता पनि आउँछन्, तर त्यो त्यस सँगसँगै तत्कालै त्यो ट्रान्सफर्मेसनमा जाँदैन अथवा लगानीको ट्रान्सफर्मेसन चाहिँ हुँदैन भनेर भनिरहँदाखेरि यो BRI को हकमा हामीले आश गर्ने पर्ने ठाउँ चाहिँ कहाँ के हो त? एउटा दृष्टिकोण बनिसकेपछि बेसिकल्ली यो चाहिँ व्यवस्थापनको कुराहरू हो जस्तो लाग्छ मलाई। एउटा दृष्टिकोण, एउटा भिजन बनिसकेपछि त्यो भिजनलाई रियालिटीमा एक्जिक्युट गर्नको लागि विभिन्न फ्याक्टर्सहरू हुन्छन्। एउटा महत्त्वपूर्ण फ्याक्टर भनेको कर्मचारी तन्त्रदेखि लिएर व्यवस्थापनदेखि लिएर सबै कुराहरू छ। अब ती कुराहरूलाई हामीले कसरी एक्जिक्युट गर्न सक्यौँ त भन्ने कुरा पनि त्यसमा जोडिएर आउँछ। बेल्ट एन्ड रोड इनिसिएटिभका प्रोजेक्ट्सहरू पनि विभिन्न प्रोजेक्ट्सहरू डिले भइराखेको, अझ एक्सटेन्सन गरिराखेको, कस्ट बढिराखेको कुराहरू मिडियाहरूमा पनि नआएको होइन, आएको छ। मलाई लाग्छ त्यस्ता प्रोजेक्ट्सहरूलाई चाहिँ इन्भेस्टिगेट गरेर अलिक सिरियसली लिनुपर्छ हामीले बेलैमा। हामीले त्यो लिन अलिकति ढिलाइ गऱ्यौँ भनेदेखि चाहिँ अलि मोनोपोलिस्टिक एप्रोच हाबी हुने हो कि हाम्रो पार्टबाट चाहिँ त्यो कुरा ध्यान दिनुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ। चिनिया राष्ट्रपति सी जिनपिङले चाहिँ जुन खालको कुराकानी गर्नुभयो, नेपाललाई जुन महत्त्व दिएको जस्तो देखियो उहाँको, हाम्रो परराष्ट्र मन्त्रीले पनि दूतावासमा आयोजित रात्रि भोजमा त्यही भन्नुभयो, नेपालको लागि सहकार्य गर्न सक्छ भनेर। भने जुन हामी यो ट्रान्सफर्मेसनको फेजमा छौँ, अब हाम्रो आर्थिक समृद्धि हासिल गर्ने जुन फेजमा, त्यो चाहिँ चीनले स्वीकारेको हो भनेर अर्थ लाउने ठाउँ छ कि छैन? ठाउँ छ, पक्कै पनि छ। पहिलो कुरा त राष्ट्रपतिलाई त्यस्तो त्यो भ्रमणमा बोलाउनु नै त्यो एउटा एक किसिमको हाम्रो डोमेस्टिक ट्रान्सफर्मेसनलाई स्वीकारेको हो भनेर बुझ्नुपर्छ मेरो विचारमा। हामीले जुन अब रिपब्लिक सिस्टमहरू एडप्ट गऱ्यौँ, त्यो एडप्टलाई चाहिँ एक किसिमले स्वीकारेको हो भन्ने खालको बुझ्नुपर्छ। दोस्रो कुरा, अलिकति पोलिटिकली हायरार्किकल सोसाइटी हो चाइना। पोलिटिकल हायरार्किकल सोसाइटीमा राष्ट्रपति जस्तो मान्छे जानु भनेको हाम्रो आफ्नो प्राथमिकता कहाँ छ भन्ने पनि देखाउँछ त्यसले, हेड अफ स्टेट जानु भनेको। र अर्को, हाम्रो जस्तो पोलिटिकल सिस्टम प्र्याक्टिस गर्ने कन्ट्रीमा जहाँ एक्जिक्युटिभ पावर चाहिँ दलीय व्यवस्थाबाट आउँछ र हेड अफ स्टेटलाई चाहिँ इन्डिपेन्डेन्ट भनेर बुझिन्छ, त्यसरी जानुमा चाहिँ यो हाम्रो साझा अवधारणा हो भन्ने पनि बुझाउँछ नेपालको राष्ट्रपति जानु भनेको मैले बुझेको चाहिँ। अब हुन त मैले गभर्मेन्टले पार्टीलाई रिप्रेजेन्ट गर्छ भन्न खोजा त होइन, तर हेड अफ स्टेट जानु भनेको चाहिँ एक किसिमले हामीहरू कहाँ चाहिँ त्यो विषयमा मतमतान्तरहरू छैनन् है अथवा कम छन् है भन्ने मेसेज पनि जान्छ। त्यो मेसेजलाई पोजिटिभली रेसिप्रोकेट गरेको पनि हुनसक्छ चाइनाले। चाइना अब आफैमा एउटा ठुलो शक्तिशाली राष्ट्र हो र हाम्रो चाहिँ बिचमा चाहिँ जस्तो यता एकापट्टि इन्डिया एकापट्टि चाइना रहँदाखेरि र अन्तर्राष्ट्रिय स्तरमा पनि होइन, अब म चाहिँ एकदम शक्तिशाली राष्ट्र मात्र होइन, छिमेकीहरूलाई सहयोग गर्ने र किन छिमेकमा राम्रो सम्बन्ध भएन र छिमेकमा सहयोग त्यो खालको स्थापना भएन भने चाहिँ त्यसले अन्तर्राष्ट्रिय स्तरमा पार्ने प्रभावलाई पनि त्यो कहीँ तलमाथि हुन्छ कि भनेर चाइना नेपालसँग नजिकिएको अथवा नेपालको चाहिँ समृद्धिको चाहनालाई उसले सम्बोधन गर्न खोजेको हुनसक्छ। त्यो खालको बुझाइ चाहिँ छ, तर तपाईँको फ्याक्चुअल एभिडेन्सेसहरू हेर्नुभयो भनेदेखि चाहिँ इनिसिएसन त अफ्रिकाबाट भएको हो नि त, फेरि अफ्रिकाहरूसँग भएको र तपाईँको युरोपसँग पनि उनीहरूको प्राथमिकता अलिकति बढी छ। त्यही भएर मलाई लाग्छ यस्तो कुरा
कुराहरूलाई चाहिँ एटलिस्ट सुरुको फेजमा चाहिँ त्यो प्रोजेक्टको भायबिलिटीले नै ड्राइभ गर्छ। अब छिमेकीसँग प्राथमिकतामा राख्नु त आफ्नो ठाउँमा छ, पक्कै पनि अब त्यो राखि नै हाल्छन् होइन, त्यो गरि नै हाल्छन्, तर प्रोजेक्ट नै भायबल छैन भनेदेखि त के अर्थ भयो र? अब यही BRI-सँग जोड्दाखेरि जस्तो नेपालमा चाहिँ अब चाहिँ चाइनाको रेलवे लिङ्कको कुरा आएको छ, भौतिक पूर्वाधारका क्षेत्रमा चाहिँ चीनले पछिल्लो समय नेपाललाई गरेको सहयोग पनि अतुलनीय छ। यो लगानी सँगसँगै यो पोलिटिकल सक्रियता पनि बढ्यो चाइनाको भन्ने खालको छ। यो लगानी सँगसँगै यो प्याकेज डिल अन्तर्गत नै आउने हो यो पोलिटिकल तपाईँको यो सक्रियता पनि के हो? यो त्यसलाई 2-3 तरिकाले हेर्नुपर्छ जस्तो लाग्छ मलाई। तपाईँको पहिलो कुरा चाहिँ अब इकोनोमिकल्ली इन्भेस्टमेन्ट्सहरू आइसकेपछि त्यसको स्ट्राटेजिक कनोटेसन हुन्छ, लुकेको स्ट्राटेजिक कनोटेसन, आफ्नो इन्भेस्टमेन्टलाई सेक्युर कसरी गर्न सकिन्छ। अब रुल अफ ल अबाइड गर्ने कन्ट्री भएको भए कानुनी व्यवस्था बलियो हुन्थ्यो, पोलिटिकल इन्टरफेरेन्स नै हुँदैन थियो। अब अलिकति तपाईँको रुल अफ ल अलिकति विक भएको ठाउँहरूमा कसले डिसिजनलाई क्यारी गर्छ त? त्यो पोलिटिकल इकोनोमीको कुराहरू को हुन् त इन्ट्रेस्ट ग्रुप्सहरू त्यो प्रोजेक्टलाई क्यारी गर्न सक्ने भन्ने कुरा बुझेपछि त व्यापारीले त त्यतातिर एप्रोच गरि नै हाल्छ, त्यो पोलिटिकल इन्टरफेरेन्स एक किसिमको भइहाल्छ। र मैले देखेको दोस्रो कुरा, अब चाइनाको अलिकति इकोनोमीको पाटोलाई हेर्नुहुन्छ भनेदेखि, पोलिटिकल इकोनोमीको पाटोलाई हेर्नुहुन्छ भनेदेखि मैले देखेको मेरो आफ्नो स्टडी चाहिँ कस्तो पाएँ भन्दाखेरि त्यहाँ चाहिँ तपाईँको अलिकति पोलिटिकल्ली इन्फ्लुएन्सियल मान्छेलाई प्रोजेक्टमा कन्भिन्स गर्न सक्यो भनेदेखि अलि सहज जस्तो देखिन्छ काम गर्नको लागि। तर नेपालमा त अब तपाईँ हामीलाई थाहा छँदैछ यहाँको रियालिटी त 3-4वटा स्टेक होल्डर्सहरू छन्, ब्युरोक्रेसीदेखि लिएर अब डिफ्रेन्ट पोलिटिकल पार्टिजहरू छन्, ती सबै कुराहरूलाई म्यानेज गर्नु पनि पर्यो। त्यसले गर्दाखेरि त्यो उताको दृष्टिकोण बोकेर आएर यहाँ चाहिँ अलिकति पावरमा भएको मान्छेलाई कन्भिन्स गरेर काम गर्न सकिहालिन्छ कि भन्ने मेन्टालिटी पनि चाइनिजहरूमा देखिन्छ। तर नेपालमा अलिकति फरक छ कि जस्तो लाग्छ मलाई सिनारियो चाहिँ त्योभन्दा। दात्री निकायहरूले गर्ने सहायता अथवा चाहिँ जो परियोजना सञ्चालनको हिसाबमा चाहिँ चिनियाहरू पहिला अववाद थिए, उनीहरू समय तोकेको समयभन्दा अगाडि नै यो सबै परियोजना सम्पन्न गर्थे भने थियो। तर जस्तो अलि पछिल्लो समय भनेको भेरी बबे डाइभर्सनको त्यो जुन ब्रेक थ्रु भयो, त्यो गौतम बुद्ध तपाईँको चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल परियोजनामा पनि जुन खालको द्रुत गतिमा काम भइरहेको छ, तर ती एकाध परियोजना छोडेर चिनिया पनि त्यही बाटोमा त्यो आयोजना होल्ड गर्ने अनि त्यसो तपाईँले लागत चाहिँ इस्टिमेट लागत बढाउने अनि समयमा काम सम्पन्न नगर्ने भन्ने खालको चाहिँ आइरहँदाखेरि यो प्रवृत्ति र अनि BRI-बाट हामीले लिने चाहिँ यो जुन सहयोग अथवा हामीले लिने फाइदामा चाहिँ अलिकति कहीँ यो तादम्यता नमिलेको कहीँ चाहिँ अलिक विरोधाभास छ कि भनेर संशय प्रकट गर्छन्। तपाईँ के भन्नुहुन्छ? छ पक्कै पनि छ, त्यो सही कुरा हो जस्तो लाग्छ मलाई। तपाईँको मर्निङ सोज द डे भनेको जस्तै हो नि, अब सुरुकै प्रोजेक्ट्सहरू अझ सहज प्रोजेक्ट्सहरू भनौँ न एक किसिमले, हाइड्रो पावरका प्रोजेक्ट्सहरू, त्यो प्रोजेक्ट्सहरूमा अलिकति कम्प्लिकेसन्सहरू आउन थाल्यो भने त भोलि अब रेलवेजको कनेक्टिभिटीका प्रोजेक्ट्सहरू त त्यो त पिपल टु पिपल लेभलसम्म पनि जान्छ। त्यो कम्प्लिकेटेड प्रोजेक्ट्सहरू, टेक्निकल्ली पनि कम्प्लिकेटेड प्रोजेक्ट्सहरू, तिनीहरू त्यसमा असर त पक्कै परि नै हाल्छ। तर त्यसको कारण चाहिँ मलाई जहाँसम्म लाग्छ यो चाहिँ हामीले कस्तो मोडालिटीमा एग्रिमेन्ट्सहरू गर्छौँ त्यो कुराहरू हामीले पनि अलिकति रिभिजन गर्नुपर्छ कि जस्तो लाग्छ नेपालको केसमा। अब बुटको प्रोजेक्ट्सहरूमा आएको कम्प्लिकेसन्स, मुख्य कुरा मैले देखेको चाहिँ एउटा प्रोजेक्ट रेडी गरेर त्यो प्रोजेक्टलाई चाहिँ कुनै पनि ABCD इन्भेस्टरलाई तपाईँको कन्भिन्स गरिसकेपछि ल भयो काम भनेर जुन बस्ने मेन्टालिटी हुन्छ नि, त्यसलाई रिगोरसली फेरि कन्टिन्युसली के प्रब्लम आउन सक्छ, त्यसलाई कसरी कहाँ रिजल्भ गर्न सकिन्छ भन्ने कुरा चाहिँ अलिकति देखिँदैन कि जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो प्रब्लम्सहरू चाहिँ एम्प्लिफाई हुँदै जाने एउटा पाटो त्यो भयो। दोस्रो पाटो चाइनिजहरूलाई यो हाम्रो तर्फबाट भन्यौँ, चाइनिजहरूलाई पनि तपाईँको एकदम ठुलो लेभलको इन्भेस्टमेन्टमा जानु छ। अझ मिडियामा तपाईँको पत्र पत्रिकामा आए अनुसार त साउथ एसिया जाने बाटो नै नेपाल हो भन्ने हिसाबले छ उनीहरूलाई पनि त्यस्तो कुराले नेगेटिभ असर त पक्कै परिहाल्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ यो गौतम बुद्ध एयरपोर्टहरू, यो यस्तो एयरपोर्टहरू चाहिँ उनीहरूले चाँडैभन्दा चाँडै कम्प्लिट गर्न खोजेको चाहिँ रियालिटी चाहिँ अहिले हामीले कुरा गरेको जस्तो मात्रै होइन है भनेर जुन एउटा पाटो छ नि त्यो पनि देखाउन खोजेको हो कि जस्तो लाग्छ क्या। चिनिया अवधारणाको बेल्ट एन्ड रोड इनिसिएटिभ्स BRI-मा नेपालको सहभागिता, पूर्वाधार विकासमा यसको महत्त्व लगायतका विषयमा बेजिङ स्थित पेकिङ विश्वविद्यालयमा थ्योरिटिकल इकोनोमिक्समा विद्यावारिधि गरिरहेका आशिष अधिकारीसँग गरिएको कुराकानीपछि अब हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। कार्यक्रमको अन्त्यमा यो साताका महत्त्वपूर्ण कृषि सम्बन्धी प्रसङ्ग। जाजरकोटको नलगाड नगरपालिकाले नगर क्षेत्रका नदी तथा खोलामा माछा लगायत जलचर प्राणी मार्न रोक लगाएको छ। नगरपालिकाले ठुलीभेरी, नलसिंहगाड लगायत नदी तथा खोलामा 3 महिनाका लागि माछा मार्न रोक लगाएको हो। जिल्लामा जलचर मार्न नपाइने गरी स्थानीय तहले प्रतिबन्ध लगाएको यो पहिलो घटना हो। दिनहुँ जसो नदी र खोलामा पासो हालेर, करेन्ट लगाएर विष हालेर र जाल हानेर माछा मार्ने प्रवृत्ति बढ्दै गएपछि नगरपालिकाले रोक लगाएको जनाएको छ। माछा लगायत जलचर प्राणी मार्नेको संख्या बढ्दा इकोसिस्टममा खतरा आउन थालेपछि प्रतिबन्ध लगाइएको जनप्रतिनिधिले बताएका छन्। अब नगरपालिकाको निर्णय विपरीत माछा तथा जलचर प्राणी मारेको पाइए कानुन बमोजिम कारबाही हुनेछ।
नगर कार्यपालिकाको बैठकले वैशाख 1 गतेदेखि असार मसान्तसम्म माछा लगायतका जलचर प्राणी मार्न प्रतिबन्ध लगाएको नगर प्रमुख टेकबहादुर रावलले बताउनुभयो। 3 साता अघि प्रधानमन्त्री केपी शर्मा ओलीले चिनी उद्योगीले झुक्क्याएको बताए पनि आयातमा परिमाणात्मक बन्देज यथावत रहने भएको छ। ओली नेतृत्वकै मन्त्री परिषद निर्णयले चिनीको आयात बन्देजलाई जारी राख्ने भएको हो। यो निर्णयले सस्तोको चिनी आयात नहुने र स्वदेशी उद्योगीले कार्टेलिङ गरी मूल्य वृद्धि गरिरहेकाले उपभोक्तालाई मार परिरहेको छ। वाणिज्य तथा आपूर्ति सचिव केदार बहादुर अधिकारीले पठाएको सूचनामा परिमाणात्मक बन्देजको अवधिलाई 2076 असार मसान्तसम्म निरन्तरता दिने उल्लेख छ। यो सूचना वैशाख 2 गतेको राजपत्रमा प्रकाशित भएको छ। राजपत्रमा उल्लेखित सूचनामा भनिएको छ, सरकारले निकासी पैठारी नियन्त्रण ऐन 2013 को दफा 3 को उपदफा 1 ले दिएको अधिकार प्रयोग गरी विदेशबाट आयात गरिने चिनीमा परिमाणात्मक बन्देज लगाउने गरी प्रकाशित सूचना बमोजिम विदेशबाट आयात गरिने चिनीमा लगाइएको परिमाणात्मक बन्देजको अवधिलाई 2076 असार मसान्तसम्म निरन्तरता दिने निर्णय गरिएको छ। मन्त्रालय स्रोतका अनुसार बन्देजको सन्दर्भमा मन्त्रालयबाट सुझाव दिएको थिएन। चितवनमा माछा, केरा, कुखुरा र मह जस्ता उत्पादन जिल्ला र देशभित्र खपत गर्नुका साथै विदेश निर्यातको सम्भावना पर्याप्त छ। तर बजार खोज्ने तरिका र निकासीका नियम प्रक्रियाबारे जिल्लाका अधिकांश किसानहरू खासै जानकार छैनन्। रत्नगर उद्योग वाणिज्य संघको सहकार्यमा गत मंगलबार भएको निर्यात प्रवर्धन सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले उत्पादनको अवस्था, समस्या र निर्यातको सम्भावनाबारे चर्चा गरे। चितवन मत्स्य उत्पादक संघका अध्यक्ष रमेश पाण्डेले लागत मूल्य भन्दा पनि कममा माछा बेच्नु परेको गुनासो गर्नुभयो। व्यापार तथा निकासी प्रवर्धन केन्द्रका प्रशिक्षक राजेन्द्र सिंहले पनि चितवनको माछा बंगलादेश पुर्याउन सकिने सुझाव दिनुभयो। अध्यक्ष पाण्डेले भन्नुभयो, अब भन्ने बित्तिकै कसरी त्यहाँ लैजाने? हामी यहाँ माछामा समस्या आएर परीक्षण गर्न सरकारी अधिकारीका अगाडि पुग्यौं भने 10 बजे जाँदा 12 बजेसम्म माछा चिरफार गरेर अन्तिममा खै के भयो भन्छन्। हाम्रो हालत यस्तो छ। धनकुटाका चिया कृषक र व्यवसायीहरूले चियाको बजार तथा निर्यातका लागि राज्यले उचित वातावरण दिन नसकेको गुनासो गरेका छन्। राष्ट्रिय चिया दिवसको अवसरमा धनकुटाको हिले बजारमा आयोजित कार्यक्रममा सहभागी चिया कृषक, उत्पादक र राष्ट्रिय चिया तथा कफी विकास बोर्डका पदाधिकारी बीचको अन्तर्क्रियाका सहभागीले यस्तो गुनासो गरेका हुन्। व्यवसायी र कृषकले चिया तथा कफी विकास बोर्डले अपेक्षित रूपमा चियाको बजारीकरणमा काम गर्न नसकेको बताए। 2 दशकदेखि व्यावसायिक चिया खेतीमा संलग्न अधिकांश कृषकले बजार अभावमा चिया बगान मासेर विकल्प खोज्ने अवस्थामा पुगेको उल्लेख गरे। चिया सहकारी संघका अध्यक्ष इन्द्र सारू मगरले विदेश निर्यात गरेर मनग्य आमदानी गर्न सकिने भए पनि त्यसप्रति राज्यको ध्यान नगएको बताउनुभयो। उहाँले भन्नुभयो, बोर्डले कम्तीमा मार्केटिङको पहल गरिदिए पनि कृषक उत्साहित हुने थियौं। चियापत्तीलाई हातैले माडेर पाहुनालाई चिया खुवाउनमै सीमित हुनु परेको छ। गुराँसी टी स्टेटका प्रबन्धक नवीन कार्कीको पनि त्यस्तै गुनासो छ। यस्तै चिया तथा कफी विकास बोर्डका उपनिर्देशक लक्ष्मण पोखरेलले नेपालको समृद्धिका लागि चियाको बजारको भूमिका उल्लेख्य हुने बताउनुभयो। उहाँले चिया व्यवसायी तथा कृषकका गुनासोलाई सकारात्मक रूपमा लिएको बताउनुभयो। मुलुकमा 15,000 साना कृषक चिया खेतीमा निर्भर रहेको तथ्याङ्क छ। विगत वर्षमा इलाम चिया बगानमा एथिन्जेल 4 पटक टिपाई भइसक्थ्यो। अर्गानिक उत्पादन थालेको चिया बगानमा 1 टिपाईमा 600 किलोसम्म हरियो चियापत्ती हुन्छ। यो पटक सिजन सुरु हुनासाथ थालिएको मजदुर आन्दोलनका कारण एकै टिपाई पनि हुन सकेको छैन। यसले गर्दा हरियो पत्ती कामै नलाग्ने गरी हुर्कन थालेको छ भने चियामा नै निर्भर श्रमिकलाई बिहान बेलुकाको छाक टार्ने मुस्किल भएको छ। इलाम बगानमा 32 वर्षदेखि चिया टिप्दै आएकी सरस्वती चौलागाई भन्छन्, लहलह चिया टिप्नेको साटो सरकारले तोकेको ज्याला देऊ भनेर आन्दोलनमा लाग्नु परेको छ। हामीलाई पनि यसरी चिया हुर्केर गएको हेर्न कहाँ मन छ र? आफ्नै कोठे बाली जस्तै स्याहारेर बनाएको बगान सञ्चालन गर्न सरकार र उद्योगीले पहल गरेर चाँडो बगान सञ्चालनमा ल्याउनु पर्ने उनको भनाइ छ। बगानकै श्रमिक ठाकुर कटुवालले भने, सरकारले आफै पारिश्रमिक तोक्ने अनि यतिको बिचली भइसक्दा पनि समाधानको पहल नगर्ने प्रवृत्तिले दिनरात चिया सुमसुमाएर पेट पाल्ने हामी समस्यामा पर्यौं। घट्दो श्रमिक समस्याका कारण स्याहार नपुगेको यो बगान 1 महिनादेखि ठप्प हुँदा झन विरूप बन्दै गएको छ। हवस् त नै प्रसङ्गसहित कार्यक्रम इन्द्रेणी आजलाई यति नै। इन्द्रेणीका अन्य प्रसङ्ग लिएर भोलि हामी कार्यक्रममा फेरि आउनेछौँ। आर्थिक इन्द्रेणीबाट साथीहरू केशु र रमेशका साथै म अनिललाई बिदा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।